प्रिय सभाध्यक्षज्यू, नेपाली कांग्रेसका आदरणीय केन्द्रीय सदस्यज्यूहरू, काभ्रे जिल्लाका आदरणीय सभापतिज्यू, प्रदेश कार्य समितिका महामन्त्रीजी लगायत अन्य पदाधिकारी सदस्य साथीहरू, मञ्चवासी पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका अग्रज तथा साथीहरू र यो कार्यक्रमको सान यहाँ तल बस्नुभएका बाहिर रहनुभएको र हामीलाई एफएमबाट सुनिराख्नुभएका सबै अग्रजहरू साथीहरू सबैलाई मेरो हार्दिक जय। बनेपा नगर समितिका सभापति महेशजी लगायत साथीहरूलाई यो भव्य कार्यक्रमको आयोजना गर्नुभएकोमा धेरै धेरै बधाई। हुन त उहाँले मलाई आज एकदम झुक्काएर बोलाउनु भएको छ। 11 बजे आइपुग्नुहोस्, 1 बजे तपाईँलाई छोडिदिन्छौँ भनेर 3 बजेदेखि पार्टीको बैठक राखेर खाना पनि नखाइकन आयो। तर मलाई केही पनि गुनासो छैन। गुनासो कतिखेर चाहिँ हुन्छ भने यति धेरै पार्टीहरूलाई साथीहरूलाई पार्टीमा प्रवेश गराइसके पछाडि र हामीहरू साथीहरूले यहाँ आएर घन्टौँ तपाईँहरूसँग बसिसके पछाडि पनि बनेपा र लगायत अन्य पालिकाहरूमा वैशाख 30 गते जितेन भने चाहिँ हाम्रो गुनासो हुन्छ। मलाई यो विश्वास आज जति साथीहरू श्रीकृष्ण वैद्य भर्खर हामीले सुनिल भाइको कुराहरू सुन्यौँ। आज हामीले सुन्न पाएको भए पूर्व सिडिओ साहब प्रवेश गर्नुभएको छ, पूर्व मेजर साहब प्रवेश गर्नुभएको छ, जनमुक्ति सेनामा काम गर्नुभएको साथीहरू, अरू एकदम काबिल साथीहरू, कोही पाको साथीहरू, कोही कन्याकी साथीहरू, फरक फरक गाउँका साथीहरू, बनेपाको साथीहरू आज जुन पार्टी प्रवेश गर्नुभएको छ, यसले अहिले मैले जुन एउटा विश्वास राखेको छु त्यसको मलाई एउटा आधार दिएको छ। निर्वाचनको पूर्व सन्ध्यामा यति धेरै महत्त्वपूर्ण साथीहरूलाई हाम्रो घरमा स्वागत गर्न पाउँदै गर्दा आज हामी सबैलाई अत्यन्त हर्षको अनुभव भइरहेको छ। हाम्रो घर थप उज्यालो भएको छ, हामी थप समृद्ध भएका छौँ र तपाईँले दिएको ताकतलाई हामी निर्वाचनमा विजयमा यसलाई बदल्नका निम्ति प्रयोग गर्ने कुराको विश्वास पनि व्यक्त गर्छौँ। हामीले वैशाख 30 गते निर्वाचनको लागि घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियान हिजोबाट प्रारम्भ गऱ्यौँ। आदरणीय उर्मिला दिदी यहाँ तपाईँहरूका केन्द्रीय प्रतिनिधि भएर आउनुभएको छ। 2 जना अरू केन्द्रीय सदस्यहरू मधुदाई गणेशजी यहीँको केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ। हुन त उहाँहरू अरू जिल्लामा खटिनु भएको छ तर पनि यहाँको कार्यक्रममा सहयोग गर्नुहुन्छ नै। भर्खर निर्वाचित भएर आउनुभएको मेरो अभिन्न मित्र तीर्थजी यहाँको सभापति हुनुहुन्छ र विभिन्न तहमा भएको सबै साथीहरू मिलेर यो अभियानलाई सम्पूर्ण रूपमा सफल बनाउनुहुन्छ भन्ने विश्वास पनि व्यक्त गर्छु। स्थानीय निर्वाचन हो, स्थानीय निर्वाचनका स्थानीय मुद्दाहरू हुन्छन्। हामी कहीँ निर्वाचन जितेका छौँ, कहीँ निर्वाचन हारेका छौँ, कुनै वडामा जित्यौँ, कुनै वडामा हार्यौँ। जितेको ठाउँमा हामीले के गर्यौँ, हामी अरू के गर्न चाहन्छौँ, हामी पराजित भएको ठाउँमा हामी भएको भए के गर्थ्यौँ, ती मुद्दाहरू हुन्छन्। निर्वाचनमा उम्मेदवारको पनि आफ्नै अर्थ हुन्छ। उम्मेदवारको अर्थ छैन भनेर म भनिदिनुहोस्, आफ्नै अर्थ हुन्छ। हामी पार्टी मन पर्यो, उम्मेदवार मन परेन भनेको सुन्छौँ कहिलेकाहीँ मतदाताहरूले। उम्मेदवार मन पर्यो, पार्टी मन परेन कहिलेकाहीँ पनि आउँछ। त्यो खालको स्थितिहरू रहन्छ मतदाताका सन्दर्भमा। तर आम रूपमा बहुदलीय व्यवस्था भएको हुनाले गर्दा मूलत निर्वाचनमा हामीले हेर्ने भनेको कुन दललाई रोज्ने भनेर हेर्ने नै हो। किनकि उम्मेदवार पनि दलको प्रतिनिधि नै हो र दललाई हेर्दै गर्दा निर्वाचनमा हेर्ने के हो, एउटा दलको विचार, दर्शन, इतिहास, नेता, नेतृत्व, कार्यक्रम अर्थात् दलको एउटा परिचय हुन्छ। त्यसलाई हामी हेर्छौँ नै। त्यो बाहेक हामीले हेर्ने भनेको एउटा निर्वाचन अर्को निर्वाचनको बिचको जुन अवधि हुन्छ त्यो अवधिमा जिम्मा पाएको दलले के गर्यो त्यसको मूल्याङ्कन गर्ने हो र त्यस पछाडि अर्को अवधिलाई मैले जिम्मा दिएँ भने के गर्छ भनेर त्यसको आकलन गर्ने हो। जम्मा निर्वाचन भनेको यति मात्र हो। यही सेरोफेरोमा म आफ्नो कुराहरू राख्छु। 2074 सालमा निर्वाचन गऱ्यौँ हामीले। त्यो निर्वाचन स्थानीय निर्वाचनको चर्चा गर्दिनँ, तपाईँहरू आफैले त्यसको बारेमा थाहा छ। 2074 सालमा निर्वाचन गरेपछि 2079 सालका निम्ति 5 वर्षको लागि निर्वाचन भयो। नेपाल कम्युनिस्ट पार्टीले शानदार बहुमतका साथमा 5 वर्ष सरकार चलाउने जिम्मा पायो। माथि सङ्घको पनि पायो, प्रदेशको पनि पायो। यो 5 वर्षको निम्ति संविधानले नेपाल कम्युनिस्ट पार्टीलाई दिएको केही निश्चित दायित्वहरू थियो र नेपाल कम्युनिस्ट पार्टी आफैले गरेको केही बाचाहरू थियो। 5 वर्ष मैले सरकार चलाउन पाएँ भने म यो गर्छु भनेर उसले हामीलाई औँला भाँचेर भनेको। उदाहरणको लागि उसले हामीलाई भनेको थियो वर्षको म 5 लाख रोजगारी सृजना गर्छु। उसले हामीलाई भनेको थियो 2 वर्षभित्रमा म नेपाललाई कृषिमा आत्मनिर्भर बनाउँछु। उसले हामीलाई भनेको थियो 5 वर्षभित्रमा म कृषिमा यति धेरै उत्पादन गर्छु कि त्यो उत्पादन बेचेर हाम्रो सबै
भन्सार खुत्रुके सबै बाहिरको पैसा मुद्रा आर्जन गरेर त्यसबाट भरिनेछ। उसले हामीलाई भनेको थियो पूर्वदेखि पश्चिमसम्म जाने राजमार्गलाई 5 वर्षभित्र 6 लेनको बनाउँछु। राजमार्गमा गाडीमा कुद्न मन नलाग्नेहरूको लागि छेउमा कुद्ने छुकछुके रेल पनि म सँगसँगै कुदाउँछु भनेर उसले हामीलाई वाचा गरेको थियो। यो मैले कतैबाट टिपेर ल्याएको होइन, यो नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रको कुरा हो। घोषणापत्रको मात्र होइन, तपाईँको ठाउँमा भोट माग्न आउँदै गर्दा, मेरो ठाउँमा भोट माग्न आउँदै गर्दा 5 वर्षको लागि जिम्मा दिनुहोस्, मैले यो कामहरू गर्छु भने हामीले पनि त्यस्तै केही भनेका थियौँ। जनताले हामीलाई भन्यो यो पटक तिमीहरू प्रतिपक्षमा बस्नु, जनताले नेकपालाई भन्यो यो पटक तिमीहरू ड्राइभिङ सिटमा बस्नु, यो पटक गाडी तिमीहरूले कुदाउनु, यो पटक 5 वर्षको लागि तिमीहरूलाई जिम्मा दिन्छु, तिमीहरूले भनेको कुरा पुरा गर। निर्वाचनबाट यो ताकत मात्र प्राप्त गर्ने उसले। निर्वाचन पछाडिको अवधि नेपालको इतिहासमा एउटा सरकार चलाउनको लागि सबैभन्दा अनुकूलको समय थियो। 62 सालको आन्दोलन पछाडि माओवादीलाई हिंसाबाट बाहिर लिएर आयो, तर गिरिजाप्रसाद कोइरालाको अन्तरिम सरकारलाई माओवादीसँगको त्यो शान्ति प्रक्रियाको कामलाई अगाडि बढाउनु थियो, संविधान सभाको चुनाव गर्नु थियो। प्रचण्डको नेतृत्वको संविधान सभा असफल भयो, तर त्यसको मुख्य जिम्मेवारी संविधान बनाउनु थियो। 70 सालमा सुशील कोइरालाको नेतृत्वको संविधान सरकारको काम संविधान बनाउनु थियो। 74 सालमा शेरबहादुर देउवाको नेतृत्वको काम चुनाव गराउनु थियो। तर 74 सालमा निर्वाचित भएर आइसके पछाडि पूर्व प्रधानमन्त्री सरकारको काम सबै अगाडि मुख्य कामहरू फत्ते भइसकेको हुनाले गर्दा अब जनताको जीवनसँग जोडिएका विषयहरू, जनजीविकासँग जोडिएको विषय, किसानको विषय, विद्यार्थीको विषय, एउटा श्रमिकको विषय, शिक्षाको विषय, स्वास्थ्यको विषय, पूर्वाधारको विषय, हाम्रा यी तमाम विषयहरू जुन हामीले वर्षौँदेखि गर्न चाहेका छौँ, तर कहिले संविधान बनाउनु पर्ने, कहिले शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने, कहिले चुनाव गर्नुपर्ने, सरकारका यी प्राथमिकताहरूका कारणले गर्दा यी विषयहरू पछाडि धकेलिए, यी विषयहरूमा काम गर्ने मौका पाएको थियो। 5 वर्षमा नेपाल कम्युनिस्ट पार्टीको सरकारले यो काम गर्यो। आज शेरबहादुर देउवाको नेतृत्वमा सरकार हुनुपर्ने होइन। केपी ओलीको वकिल, माधव नेपालको वकिल, प्रचण्डको हामी जान्दैन, तर नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार हुनुपर्छ। प्रदेशको सरकार पनि काङ्ग्रेसको नेतृत्वमा होइन, उहाँकै नेतृत्वमा हुनुपर्थ्यो। र 79 सालको निर्वाचन, चाहे त्यो स्थानीय निर्वाचन होस्, चाहे त्यो आम निर्वाचन होस्, नेपाल कम्युनिस्ट पार्टीले जनताको बिचमा उभिएर यो 5 वर्षमा मैले औँला भाँचेर यो गरे भनेर भन्नु पर्थ्यो। अनि हामीले छेउमा बसेर तिमीले भनेको जति गरेनौ वा म भएको भए तिमीभन्दा बढी गर्थे, संसारभरिको चुनाव यही। तर यो भइरहेको छ। आज हामी 5 वर्षको बिचमा संसद भङ्ग भएको छ, प्रदेशको संसद अस्तव्यस्त छ, अदालत अस्तव्यस्त छ, अर्थतन्त्र अस्तव्यस्त छ। यो सबैको कारण के हो? अघि मधुलाले एउटा विषय उठाउनु भएको छ। यो सब नेपाल कम्युनिस्ट पार्टी जसले 5 वर्षको लागि जिम्मा लिएर गयो, 5 वर्ष चलाउन सकेन। तपाईँको गाउँमा आउने सानो ओलीलाई पनि तपाईँले के भन्नु पर्यो भने 5 वर्ष जिम्मा लिएर गएको काम पुरा गर्न सकेनौ, फर्केर किन आएको भनेर भन्ने हिम्मत गर्नुपर्छ। एकपटक भन्नै पर्छ। हामीले बाटो खन्यौँ, बाटोमा गाडी पनि ल्यायौँ, गाडीभित्र गाडीलाई उकालो उडालो सबैको बिचमा एउटा बिन्दुसम्म पुऱ्यायौँ, एउटा स्टेसनसम्म पुर्याइसके पछाडि अब त्यो गाडीमा नेपाल कम्युनिस्ट पार्टीलाई ल्याएर हाल्यौँ, केपी ओलीलाई ड्राइभिङ सिटमा राख्यौँ र उहाँहरूलाई भन्यौँ अब सँगै अगाडि बढौँ। पहिलो स्टेसनमै उहाँले हामीलाई झारिदिनु र भनेको तिमीहरू त जम्मा 3 सिट ल्याएर बस त्यही बस, हामी जान्छौँ, एक्लै अगाडि बढ्नु। गाडी अर्को गन्तव्यसम्म पुर्याउनु पर्नेहरू बिचमा झगडा गरेर आफै गाडी डिलबाट झारिसकेपछि आधा यात्रुहरू, आधा गाडीमा चढेका मानिसहरू भिडमा पाखामा हामी यहाँ छौँ भन्ने कराउँदै हामीले गएर उद्धार गरेर ल्यायौँ आधा जतिलाई। अनि जसले गाडी चलाउने ड्राइभर हो ऊ आफै गाडी भिडबाट धकेल्छ, त्यसपछि हामीतिर आएर फर्केर म जतिको बहादुर पैसा भन्छ। गाडी जिम्मा चलाउने जिम्मा पाएको मान्छे गाडी पुर्याउनु पर्ने ठाउँमा गाडी पुर्याउँदैन, आफै गाडी धकेल्छ, भिडबाट लडाउँछ। तर छाती ठोकेर दाबी के गर्छ भने म जतिको बहादुर कोही पनि छैन। जुन चौकीदारलाई घरको रखवाली गर्न दियो त्यही चौकीदारले घरको ताला तोड्छ, सामान चोर्छ। जसलाई भकारीको रक्षा गर्न दियो आफै भकारीमा आगो लगाउँछ र उसले भन्छ फेरि एकपटक चौकीदारी गर्न मैले पाउनुपर्छ, उसले भन्छ फेरि एकपटक भकारीको रक्षा गर्न मैले पाउनुपर्छ। तर एकपटक
हिसाब किताब नगरिकन चोर्ने चौकीदारलाई जिम्मा दियो भने, आगो भगाडीमा आगो लगाउनलाई जिम्मा दियो भने फेरि आगो लाग्छ, फेरि चोरी हुन्छ, फेरि गाडी तल गर्छ। यो यहाँको मात्र होइन, संसारभरिको निर्वाचनको नियम यही हो। निर्वाचनमा एउटा अवधिमा काम गर्नेले के भन्छ, मैले यति काम गरेँ, फेरि मलाई काम गर्न देऊ भन्छ। निर्वाचनमा पराजित हुनेले यो पटक मलाई मौका देऊ भन्छ। भर्खर हामीले भारतको निर्वाचन हेर्यौँ, प्रधानमन्त्री मोदीको सरकारले भन्यो मैले यो काम गरेर आएको छु, मलाई काम गर्न दियो। उत्तर प्रदेशमा जित्यो। पन्जाबमा कांग्रेसको गभर्मेन्ट थियो, उसले भन्यो मैले यो काम गरेर आएको छु। आम आदमी पार्टी आएर उसले भन्यो होइन योभन्दा राम्रो काम म गर्छु, उसले जित्यो। सरकारमा भएको हारे। चुनाव भनेको यही हो नि। अमेरिकामा ट्रम्पले भन्यो मैले संसारभरिलाई चकित पार्ने गरिकन अमेरिकालाई बोल्ने बनाएको छु। डेमोक्रेटिक पार्टी आयो, उसले भन्यो होइन यसले 5 वर्षमा काम गरेर म गर्छु, डेमोक्रेटिक पार्टी जित्यो। चुनाव भनेको यही। चुनावमा हिसाब किताब गर्ने जनताले हिसाब किताब गर्ने नै चुनावमा हो। चुनावमा हिसाब किताब गरेन भने प्रणाली कमजोर हुन्छ। 48 सालमा हामीले बहुमत प्राप्त गर्यौँ, बहुमत फेर्न सकेनौँ, हामीलाई ठेगान लगाइदिए 51 सालमा। जनताको ताकत थियो। 56 मा एमाले र माले फुट्यो, जनताले एमाले र ठेगान लगाइदिए, मालेलाई ठेगान लगाइदिए। 70 सालको चुनावमा माओवादीले जिम्मा पुरा गर्न सकेन, माओवादीले ठेगान लगाइदिए। जनताले ठेगान लगाउने हुनाले नै डेमोक्रेसी हो। यो 5 वर्षमा एकचोटि मतको अधिकार प्राप्त गर्दै गर्दा त्यो मताधिकार प्रयोग गर्दाखेरि शक्ति प्रयोग गर्ने हो। त्यसैले कांग्रेसले यो पटक जनताको बीचमा आफूलाई मत हाल्ने भन्दा पनि यो प्रश्न लिएर जानुपर्छ। अनि सँगसँगै हामीले भन्यौँ नेपाल कम्युनिस्ट पार्टीलाई यो प्रश्नको उत्तर दिनुपर्छ भन्दै गर्दा हामीले पनि जनताको बीचमा उभिएर हामीले भन्यौँ यो पटक हामीले गर्वका साथ भन्यौँ हामीलाई मत किन नदिने। अघिल्लो पटक हामीले कहाँ राख्यौँ भनेमा पनि हामीलाई तल बस भन्यो, धुलीखेलमा पनि हामीलाई तल बस भन्यो, हामीलाई तलै बस भन्यो, हामीलाई संसदमा पनि तल बस, केन्द्रमा पनि भन्यो, प्रदेशमा पनि तल बस भन्यो। हामी जहाँ बस भन्यौँ त्यही बस्यो। नेपाल कम्युनिस्ट पार्टीले सरकार चलायो, सरकारलाई प्रश्न गर्यो, विरोध गर्यो, प्रतिरोध गर्यो, सहयोग गर्नुपर्ने ठाउँ सहयोग गर्यो। 2 वर्ष लगातार सरकार चल्न पाउँदै गर्दा अघि चर्चा गरिसक्नुभएको साथीहरूले पुरानो दिन सम्झौँ, नेपाल कम्युनिस्ट पार्टीको प्रत्येक दिन कुनै न कुनै काण्ड मात्र भयो। काण्ड रचाउने ठुल्ठुला वलिहरू मध्येका सानसाना वलिहरू तपाईँको गाउँतिर पनि घुमिरहेका छन्। जताततै भयो, तपाईँले देख्नुपर्छ। हामीले प्रश्न गर्यौँ, कोभिड आयो तर हामी करिब बोलचाल नहुने अवस्था थियो। संसदमा हामी लगातार अनेक विषय उठाइरहेका छौँ, तर कोभिडको महासङ्क्रमणको स्थिति आइसके पछाडि नेपाली कङ्ग्रेस पार्टी नै हो जुन पार्टीले सबैभन्दा पहिला संसदमा अब यसरी अगाडि बढ्नुपर्छ भनेर प्रस्ताव मात्र ल्याएन। सरकारलाई हामीले भन्यौँ जबसम्म कोभिडको महामारी रहन्छ तबसम्म सङ्कटमा सरकारसँग हामी उभिन्छौँ। तपाईँहरू जस्तो पार्टीको आम कार्यकर्ताले तिरेको पैसा जम्मा गरेर 50 लाख रुपियाँ बोरामा हालेर सरकारको खातामा जम्मा गर्न जाने पहिलो पार्टी नेपाली कङ्ग्रेस पार्टी। तर त्यही कोभिडको बेलामा सम्झनुहोस् तपाईँहरू 10,000 मानिसहरू मरेका छन्। 10,000 मेरो परिवारको मात्र 3 जना मेरो नजिकको परिवारको सदस्य गुमाएको छु, पार्टीका 100 सदस्य गुमाएका छन्। म दावाका साथ भन्छु, त्यही क्षेत्रमा काम गरिरहेको आधारमा भन्छु 10,000 मान्छे मध्ये सरकार अलिकति मात्र संवेदनशील भएको भए 8,000 मान्छेको ज्यान जोगाउन सकिन्थ्यो। तर संसारमा कुनै पनि नहुने महामारीको बेलामा त, महारोग लागेको बेलामा त, अरू बेलामा ठग्नेहरूले समेत पनि भगवानसँग डराएर त्यो बेलामा ठग्न बन्द गर्छ। तर महामारीको बेलामा औषधिमा ठग्ने, डक्टरले लगाउने पिपिई सेटमा भ्रष्टाचार गर्ने, मास्कमा भ्रष्टाचार गर्ने र हुँदा बाहिर काम गर्न गएको श्रमिकहरू नेपाल भित्रदै गर्दा उनको टिकटमा समेत पनि कमिसन खाने धेरै पुरानो कुरा होइन, हामीले देखेर आएको। तर त्यस्तो बेलामा पनि सङ्कटको बेलामा पनि काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टीको सरकार सँगै उभियो। कोभिडको त्यत्रो महामारी थियो, तपाईँ हामी जन्माउन पाउँदैन थियो। सम्झनुहोस् त्यो बेलामा सरकार आफैले तथ्याङ्क निकालेको थियो र भनिरहेको थियो 10,000 मानिसहरू मरिसकेका छन्। 16 लाखभन्दा बढी मानिसहरू जो पहिला गरिब थिएनन् कोभिडको कारणले गर्दा गरिब भइसकेका छन्। 15 लाखभन्दा बढी मानिसहरूले जो पहिला रोजगारी पाएका थिए तिनले रोजगारी गुमाएका छन् भन्ने तथ्याङ्क निकालेको सरकारले कङ्ग्रेस यत्रो छ, प्रतिपक्ष छ, हामी तपाईँलाई मद्दत गर्छौँ भनिरहेको बेलामा के गर्यो? त्यस्तो बेलामा संसद भङ्ग गर्यो। पुस 5 गते संसद भङ्ग गरेको बेलाको दिन सम्झनुहोस् कस्तो समय थियो। के त संसद भङ्ग गर्ने बेला थियो
यो विषयमा काम गर्नुपर्ने थियो। तर त्यो बेलामा पनि नेपाली कङ्ग्रेसले संयमित भएर आफ्ना प्रश्न उठाइराखे। तर महागठबन्धनका बीचमा सरकारसँग असहमति सरकारलाई मद्दत गर्न लाग्यो। हामी के गर्नु पर्छ? संसद भङ्ग भयो, अदालतको मुद्दा भयो। अदालतले संविधानको व्याख्या गर्न पर्ने अधिकार प्रयोग गरेर संसदको पुनर्स्थापना गर्यो। केही नेपाल कम्युनिस्ट पार्टीबाट चुनाव जितेर गएका मानिसहरू बालबाटारमा गएर भने यो संविधानमा कसैले जोड्न सक्दैन। शेरबहादुर देउवालाई गएर भने त्यो निवेदन लेख्ने मान्छे आज कोही एमालेमा हुनुहुन्छ, कोही माओवादीमा हुनुहुन्छ। हामी अहिले समाजवादी पार्टीमा भएको मात्र होइन, भीमरावदेखि सुरेन्द्र पाण्डेसम्म, घनश्याम भुषालदेखि लिएर अरू बाँकी रहेका थुप्रै सांसदहरू जो अहिले नेकपा एमालेको सांसद हुनुहुन्छ, म जस्तो थुप्रै सांसदहरूसँग सँगै लाइनमा उभिएर गएर अदालतमा गएर केन्द्रीय ओलीले संसदको विघटन गर्नुभएको कुरा असंवैधानिक हो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर निवेदन दिएको होइन। त्यही निवेदनको आधारमा सरकार बनेको होइन। अनि यो सरकार बनिसकेपछि नेपाली कङ्ग्रेसको सरकारको सबैभन्दा ठुलो जिम्मेवारी नागरिकलाई खोप लगाउने सबैभन्दा ठुलो जिम्मेवारी भनेर अहिले करिब 70% नागरिकलाई खोप लगाएको होइन। र अहिलेको हाम्रो अब जिम्मेवारी भनेको हामीले चुनाव गराउनु पर्छ, हामी स्थानीय चुनाव गराउँछौँ अनि हामी आम चुनाव गराउँछौँ र देशलाई त्यही ट्र्याकमा राख्छौँ भनेर भनिरहेको होइन। यो आधारमा अब हामीले जनतालाई गएर भन्ने हो 5 वर्षमा हामीलाई जे जिम्मा दिएको हो त्यो जिम्मामा हामी चुक्यौँ कहाँ? हामीलाई यो पटक पुरस्कार नदिने किन? नेपाल कम्युनिस्ट पार्टीले संसद जिम्मा सरकार जिम्मा दियो, संसद भङ्ग गर्छ। संसदमा अहिले आयो, नारा लगाएर संसद चल्नु। आज संसद चलेको भए नागरिकताको कानुन बनाउनु पर्ने सामने, कर्मचारीको कानुन बनाउनु पर्ने सामने, यसले फाल्नेहरूलाई कडाभन्दा कडा सजाय दिने कानुन बनाउनु पर्ने सामने, संसद अवरुद्ध गरेर यी तमाम कानुन बनाउने कुराहरूलाई नेपाल कम्युनिस्ट पार्टी एमाले रोकिरहेको छ। सरकारमा बस्यो, संसद भङ्ग गर्छ। संसदमा अर्को सरकार आयो, संसद चल्न दिने। त्यसो भए 5 वर्ष फेरि संसदमा किन पठाउने? ताकत किन दिने? स्थानीय सरकारमा किन पठाउने? यो प्रश्न नेपाली कङ्ग्रेसको साथीहरूले प्रत्येक ठाउँमा गरेर गर्नुपर्छ। त्यसैले पहिलो प्रश्न, एउटा अवधिको मूल्याङ्कन नै हो चुनाव। 74 सालदेखि 79 सालसम्मको मूल्याङ्कन जनताको बीचमा गएर यो मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा हामीले राख्न जान्नुपर्छ, राख्न सक्नुपर्छ। दोस्रो प्रश्न भनेको चुनाव भनेको पार्टी छान्ने। पार्टी छान्नेर त के को आधारमा छान्ने? पार्टीको विचार, इतिहास, पार्टीको नेता, नेतृत्व, कार्यक्रम र पार्टीको निर्णय। र कहिलेकाहीँ कुनै एउटा घटनाहरू यति महत्त्वपूर्ण बन्छ इतिहासमा कि पार्टीको विचार के हो, नेता कस्तो छ, नेतृत्व कस्तो छ, यो पार्टीले कसरी सोच्छ भनेर छुट्याउनका निम्ति त्यो घटनाले धेरै ठुलो मद्दत गर्न सक्छ। हाम्रा सन्दर्भमा एमसीसी त्यस्तै एउटा प्रकरणको रूपमा आएको छ। यो कुनै एउटा सहयोगको विषय मात्र रहेन। एमसीसी आजको दिनमा नेपालका राजनीतिक दलहरू कस्ता कस्ता छन्, नेपालका नेताहरू कस्ता कस्ता छन् भनेर छुट्याउनका निम्ति हामीलाई सजिलो बनाउने एउटा प्रकरणको रूपमा पनि हाम्रो बिचमा आएको छ। 2066 सालमा माधव नेपाल प्रधानमन्त्री हुँदा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा 2066 सालमा संयुक्त राज्य अमेरिका गएर एमसीसीको मुख्यालयमा गएर अमेरिकाले यत्रो अनुदानको कार्यक्रम दिइरहेको छ। त्यसैले नेपाललाई पनि अनुदान चाहिएको छ। नेपाललाई तिमी मित्र राष्ट्र भन्छौ, अरूलाई मात्र अनुदान दिएर हाम्रो अनुदान दिनुपर्छ भनेर पहिलो पटक भन्ने माधव नेपालको सरकार। माधव नेपालको सरकार गिरेपछि झलनाथ खनालको सरकारको उपप्रधानमन्त्री भरतमोहन अधिकारी अमेरिका गएर 4 दिन बसेर त्यहाँको मन्त्रीलाई भेटेर माधव नेपालको सरकारले सुरु गरेको बहसलाई अगाडि बढाएर एमसीसी कार्यक्रममा हामीलाई राखिदिनु पर्यो भनेर पहिलो औपचारिक आग्रह गर्ने झलनाथ खनालको सरकार, जुन सरकार भनेको एमाले र माओवादीको संयुक्त सरकार। नेपालको सरकारको यो अनुरोधलाई प्रतिक्रिया दिँदै संयुक्त राज्य अमेरिकाको तर्फबाट तपाईँहरूको अनुरोध हामीले स्वीकार गरेका छौँ, तपाईँहरू प्रारम्भिक रूपमा छानिनु भएको छ, तर यो प्रारम्भिक छनौट मात्रै। अब नेपालमा संवाद गर्नुको लागि एउटा मान्छे टोक दिनुहोस् भनेर पत्र पठाउँदै गर्दा नेपालमा सरकार बदलिएर बाबुराम भट्टराईको सरकार, माओवादीको सरकार हत्त नपत्त खुसी भएर धन्यवाद भनेर पत्र लेख्छ र उसलाई के भन्छ, हामीले फलाना व्यक्ति छुटाएका छौँ। बाबुरामको सरकार जान्छ, चुनाव भन्दा अगाडि खिलराजको सरकार आउँछ, त्यसले के काम गर्छ। 70 सालमा सुशील कोइरालाको नेतृत्वको सरकार आउँछ। त्यो सरकारले 2 वर्ष काम गर्छ र कुन परियोजना छान्ने भनेर काम गर्छ। कहिले फास्ट ट्र्याक छान्ने भन्छ, कहिले गोदावरी छान्दैमा ड्राइभ पोर्ट बनाउने भन्छ,
कहिले यो छान्ने कहिले त्यो छान्ने भन्छ, अन्तिममा के निर्णय गर्छ भने होइन, यत्रो धेरै आम जनताको लगानी जलविद्युतमा भएको छ। तपाईँहरूले जलविद्युतको सेयर किन्नु भएको छ कसैले? ब्याङ्कमा पैसा राख्नु भएको छ? हाम्रो अरबौँ रुपियाँ जलविद्युत उत्पादन गर्न लागेको छ। जलविद्युत उत्पादन हुन्छ अब 1-2 वर्षमा, तर उत्पादन भएको विद्युत हिँड्नको लागि प्रसारण लाइन छैन। त्यो प्रसारण लाइन भएन भने विद्युतको उत्पादन जान्छ मात्र होइन, आम जनताले ब्याङ्कमा राखेको जलविद्युतमा लगाएको लगानी डुब्दै गर्दा धेरै नागरिकहरू कमजोर हुन्छ। त्यसैले अहिले फास्ट ट्र्याकमा होइन, अहिले ड्राई कोर्टमा होइन, अहिले प्रसारण लाइन बनाउनका निम्ति अनुदान प्रयोग गरौँ भनेर सुशील कोइरालाको नेतृत्वको सरकारले निर्णय गर्छ। त्यो सरकारको उपप्रधानमन्त्री को हुन्छन्? वामदेव गौतम। काङ्ग्रेस र एमालेको सरकारले निर्णय गर्छ। अनि 2072 सालको सुशील कोइरालाको सरकार हटेपछि केपी ओलीको सरकार आउँछ। अनि केपी ओलीको सरकारले अझ अगाडि बढेर के भन्छ भने सुशील कोइरालाको नेतृत्वको सरकारले निर्णय गरे अनुसार अब प्रसारण लाइनमा पैसा लिने हो, तर पैसा लिने सम्झौता लेख्नु पर्यो। सम्झौता लेख्नुलाई प्राविधिक सहयोग पनि चाहियो, वित्तीय सहयोग पनि चाहियो। हिसाब गर्दै गर्दा हामीलाई 1 अरब 13 करोड चाहियो भनेर एमसिसीसँग पैसा माग्छ। र त्यो पैसा माग्ने निर्णय गरेको मन्त्री परिषदको अध्यक्ष कसले गर्छ? सबैजना शेयर गरौँ त, त्यसको उपप्रधानमन्त्रीको लाइभ शेयर गरौँ प्लिज सबै। चित्रबहादुर केसी, कमल थापा, त्यसको अर्को उपप्रधानमन्त्रीको निद्रा। उनीहरू बस्छन् र 1 अरब 13 करोड माग्ने लाइभ शेयर गरौँ। परियोजना लेख्न थालिन्छ। त्यो परियोजना लेख्दा लेख्दा सरकार जान्छ, प्रचण्डको सरकार आउँछ। अनि प्रचण्डको सरकार आइसकेको पछाडि प्रचण्डको सरकारको अर्थमन्त्री कृष्णबहादुर मल्ल प्रस्ताव लिएर आउँछन्, भन्छन् अब प्रस्ताव लेखियो, वार्ता गर्नु पर्यो, साइन गर्नु पर्यो। अनि वार्ता सुरु हुन्छ। वार्ता सुरु हुँदा यो सरकार जान्छ, शेरबहादुरको सरकार आउँछ, त्यसले हस्ताक्षर गर्छ। हस्ताक्षर गर्नुभन्दा पहिला मन्त्री परिषदले पारित गर्छ। त्यो मन्त्री परिषदमा आधा काङ्ग्रेस हुन्छ, आधा को हुन्छ? माओवादी। शेरबहादुर सरकार जान्छ, केपी ओलीको सरकार आउँछ। केपी ओलीको सरकार भनेको अहिलेको एमाले, समाजवादी, सबै माओवादी सबका छन्, त्यहाँबाट सबले सरकार। अनि यो सबै सरकार बस्छ। 2075 साल माघको 25 गते मजाले हिटर बालेर म्याकको खोलेर बैठक बस्छ। अनि बैठकमा निर्णय गर्छन् त भन्छन् अब एमसिसी पास हो, यसलाई संसदमा लानुपर्छ, खुसी गरेर लाग्नु सक्छ। सक्यो। 2075 सालको जेठ 15 गते संसदमा दर्ता गर्छ, पास गर्नु पर्यो। अनि त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टीको झगडा सुरु हुन्छ। अर्कै विषय माओवादीको पूर्व माओवादी र पूर्व एमालेको झगडा सुरु हुन्छ। केपी ओली र प्रचण्ड दुईटा पाइलट भएर प्लेन चलाउन सक्दैन, झगडा गर्छ। अनि झगडा गर्न बहाना खोज्छ। अनि बहाना खोज्दा खोज्दै एमसिसी बहाना गर्छ। अनि एकैपटक आफूले हस्ताक्षर गरेको कुरा भन्दैन। त्यसपछि गएर केही भित्रबाट एउटा नेता निस्कन्छ र उनले भन्छ यो राष्ट्रघाती सम्झौता गर्न पाइँदैन, यो सम्झौता गर्नेहरू गद्दार हुन्, यो सम्झौता गर्नेहरू दलाल हुन् भनेर भन्छ। अनि बिस्तारै बिस्तारै उसले जनताको बिचमा आएर के भन्न थाल्छ, यो सम्झौता गरेर अमेरिकी सेना आउँछ। उसले के कुरा लुकाउँछ भने यो सम्झौतामा कहीँ कतै पनि बरु अरू कुरा लेखिएको छ, नलेखिएको छ भने के लेखिएको छ भने यो सम्झौता बापत 1 रुपैयाँ पैसा पनि कुनै पनि सैन्य कुरामा खर्च गर्न पाइँदैन। यो सम्झौता गरेको हुनाले नेपाल न अमेरिकाको न अमेरिका नेपालको, यस्तो सम्झौता हिजो भारतसँग पनि गर्यो न नेपाल भारतको, चीनसँग गर्यो, भोलि गरिँदैछ फेरि। यस्तो सम्झौता गरे बापत कुनै पनि नेपाल मात्र होइन, कुनै पनि देशको सैन्य गठबन्धनमा बस्नु पर्दैन, थाहा छ नेपाल। तर ऊ लुकाउँछ, किनकि आफ्नो दलले झगडा गर्नुपर्छ। उसले आएर के भनिदिन्छ, यो सम्झौता पारित भयो भने अमेरिकी कानुन लागू हुन्छ भनिदिन्छ। अनि उसले एउटा अङ्ग्रेजीमा लेखेको एउटा सानो सम्झौता बोक्स टेलिभिजनमा दबाएर दिन्छ, ल हेर्नुहोस् भन्छ, ल हेर्नुहोस् भन्छ। उसलाई राम्रोसँग थाहा छ यस्तो सम्झौता दर्जनौं देशसँग नेपालले पहिला पनि गरेको छ। सम्झौताको एउटा भाषा हुन्छ, त्यसमा के लेखिएको छ, यो 60 अरब रुपियाँ पैसा अमेरिकाले नेपाललाई दिएको, यो पैसा जेमा दिएको त्यसमा मात्र खर्च गर्न पाइन्छ, योभन्दा बाहेक अन्य कुरामा खर्च गर्न पाइँदैन। जापानले यो पैसा दिएर हामी सुरुङ बनाउँदैछौँ भविष्यमा, त्यो सम्झौतामा त्यही लेखिएको छ। यो पैसाले त्यो ऋण हो, यो पैसाले सुरुङ बनाउन पाउँछौँ तर जापानको स्वार्थ विपरीत प्रयोग गर्न पाउँदैनौँ। चीनको पैसाले एयरपोर्ट बन्दैछ पोखरामा, त्यो सम्झौतामा त्यही लेखिएको छ। यो पैसाले एयरपोर्ट बनाउन पाउँछौँ तर यो पैसा चीनको विरुद्ध प्रयोग गर्न पाउँदैनौँ। नेताजी जापानको सम्झौताको बारेमा भन्दैन, चीनको सम्झौताको बारेमा भन्दैन, वो अमेरिकासँग पहिला गरेको सम्झौताको बारेमा भन्दैन। किनकि उसलाई ढाक्नु छ, उसलाई तर्साउनु छ। उसले आएर के भनिदिन्छ, यो सम्झौता गर्यो भने त अब अमेरिकी कानुन लागू हुन्छ भनिदिन्छ। नेताजीले के भनिदिन्छ गाउँमा गएर भने यो सम्झौता लागू भयो भने अब गोराहरू नेपालमा आएर गाडी चलाउँदा मान्छे मारे भने पनि, सायद तपाईँको गाउँमा पनि भएको
अथवा कहीँ कतै कुनै हाम्रा चेलीबेटीलाई तलमाथि गरेको कानुन लाग्दैन भनिन्छ। जब नेताजीले राम्रोसँग थाहा छ कि संसारमा थुप्रै देशहरूमा भएको जस्तै हाम्रो देशमा पनि अभ्यास छ कि नेपालको राजदूत अमेरिका गएका छन्। सिद्धान्त छ नेपालको राजदूत शङ्कर शर्मा भारत जानुभएको छ, नेपालको राजदूत चीन जानुहुन्छ, अमेरिका संसारभरि जानुभयो भने पनि राजदूत र नेपालको कूटनीतिज्ञहरूलाई त्यो देशमा एउटा विशेष कानुन छ। जसरी अमेरिका, चीन, भारत, जापानको लागि पनि यहाँ विशेष कानुन हुन्छको अर्थ कानुन उल्लङ्घन गर्न पाइन्छ भनेको होइन। उसलाई अन्तर्राष्ट्रिय कानुन लाग्छ भने उसले के पनि अपराध गर्ने छुट हुँदैन। संसारभरि छ, नेपालमा पनि छ, अभ्यास गरिरहेको छ, वर्षौँदै गरिरहेको छ। तर उसले के पनि भन्दैन। उसले के भन्छ भने यो कानुन लागू भयो भने यस्तो हुन्छ भन्छ। एसियाली विकास ब्याङ्कले सहयोग गरेर ऋण दिएर काठमाडौँमा मेलम्ची खानेपानी आयोजना चलिरहेको छ। मेलम्ची खानेपानी आयोजनाको नाम मेलम्ची खानेपानी आयोजनाको सट्टा एसियाली विकास ब्याङ्क खानेपानी आयोजना राख्न मिल्यो। जसरी अमेरिकाको पैसामा बनेको प्रसारण लाइनको आयोजनाको नाम एमसिए राख्नुको सट्टा रातोमाटे फुटबल प्रसारण लाइन आयोजना राख्न मिल्छ। राखेनौँ हामीले के राख्यौँ? एमसिए राख्यौँ। अब एमसिए को नाममा नुवाकोटमा जग्गा छ, मेलम्चीको नाममा सिन्धुपाल्चोकमा जग्गा छ। नेताजीले के भन्छ? मेलम्चीको लागू गर्नु पाउँछ अनि एमसिएको नाम लहेर्नुहोस्। एमसिएको नाममा नुवाकोटमा जग्गा छ, अब जग्गा लग्यो भन्छ। त्यो जग्गा कसको नाममा हो? त्यो जग्गा भनेको चाहिँ तपाईँको यहाँको अस्पतालको जग्गा कसको नाममा हुन्छ? स्वास्थ्य मन्त्रालयको नाममा हुन्छ। तपाईँको यहाँको खानेपानीको कार्यालय कसको नाममा हुन्छ? खानेपानीको नाममा हुन्छ। त्यो खानेपानीको अड्डाको नाममा जग्गा रह्यो भनेको जस्तै मेलम्चीको नाममा जग्गा रह्यो भनेको पनि नेपाल सरकारकै जग्गा हो। एमसिएको नाममा जग्गा रह्यो भने नेपाल सरकारकै नामको जग्गा हो, किनकि त्यो नेपाल सरकारकै एउटा समिति। तर नेताले तपाईँलाई भन्दैन, नेताले अब तर्साउँछ। यस्ता प्रत्येक कुरामा तर्साउँछ, जानीराखिकन तर्साउँछ, किनकि उसलाई धन्दा चलाउँछ। उसलाई थाहा छ उसको यस्तो धन्दा चल्छ, उसलाई थाहा छ उसको यस्तो दोकान चल्छ। उसले सुरुमा कम्युनिस्ट पार्टीभित्रको झगडामा एउटा नेताले अर्को नेतालाई ठेगान लगाउनका निम्ति यसलाई प्रयोग गरे। तर समयक्रममा जनतामा आगो लाउँदै जाँदै गर्दा उनले के थाहा पाए भने यो त राम्रोसँग फैलिएको छ, गाउँ गाउँमा फैलिएको छ, टोल टोलमा फैलिएको छ। त्यसबाट त भोटको फाइदा हुन्छ। किनकि उनीहरू अभ्यस्त भएका छन्। उनीहरूले एउटा पसल चलाएका छन्, त्यो पसलमा एउटा व्यापार गरेका छन् वर्षौँदेखि। त्यो व्यापार भनेको भयको व्यापार, त्यो व्यापार भनेको भ्रमको व्यापार। म अस्ति सुर्खेतमा गएको थिएँ, एउटा 9 कक्षाको बहिनी कार्यक्रममा आएर मलाई प्रश्न सोध्नुहुन्छ र मलाई भने तपाईँलाई प्रश्न सोध्नु छ। म आज विद्यालय नगइकन आएँ, विद्यालय नगइकन आउनुभयो, सोध्नुहोस् प्रश्न, के छ प्रश्न? अनि उसले मलाई भने तपाईँले एमसिसी हस्ताक्षर गरेको चाहिँ निन्दा लाग्यो, तपाईँले नेपालको स्वाधीनता बेच्दै गर्दाखेरि आनन्दले सुत्नुभयो। 9 कक्षाको बहिनी त्यसलाई तर्साइदिएको छ। स्कुल छोडेर आएपछि मलाई के लागेको छ भने बितिसक्यो डुबाइसक्यो, देश बेच्न आएका छ। अनि मैले सम्झिरहेको बेलामा 2065-66 सालतिर दादरबाट हैजा लागेको बेलामा महामारीबाट नेताले रेडियो मन्त्रबाट दिएको किन हैजा लाग्यो भने बिबिसीले सोधेको। उसले के भन्छ भने जबसम्म अमेरिकी साम्राज्यवाद भारत विस्तारवाद नेपालमा जाँदैन तबसम्म हाम्रो दादरबाट हैजा जाँदैन। यो एउटा ठाउँ मात्र होइन, यी सबै मानिसहरूलाई के थाहा छ भने हामी गरिब छौँ, हाम्रो विकासको ठुलो आकांक्षा छ, हाम्रो सानो देश छ, हामीलाई तर्साउन सजिलो छ, हामीलाई भयभीत बनाइदिन सजिलो छ। यी भएका व्यापारीहरू, यी भ्रमका व्यापारीहरू, यी भएर भ्रमका व्यापारीहरूलाई यिनको दोकान बन्द गरिदिएन भने फेरि अर्को विषयमा धन्दा चलाउन आउँछ। यो पटक यिनको दोकान बन्द गर्ने। त्यसैले मैले भनेको छु गाउँ गाउँमा जानुहोस् पार्टीको साथीहरू। यो पटक एमसिसीको प्रकरणलाई एउटा कुनै सम्झौताको विषय होइन। यसलाई हामीले पुस्तक बनाएका छौँ, पढ्नुहोस्, बुझ्नुहोस्, एउटा थाहा पाउनुहोस्। गाउँ गाउँमा जानुहोस्। एमालेको साथी कोही बढी कुरा गर्न आउँछ भने ठुलो ओलीको सानो ओलीको कसैको कार्यकर्ता आउँछ, तपाईँ दायाँ बायाँ केही न के भनिहाल्नुहोस् भने धेरै ठुलो कुरा गर्ने होइन। बसको टिकट काटिदिने, महँगो पनि छैन बलिपाबाट, काठमाडौँ पठाइदिने, त्यहाँबाट काठमाडौँबाट सरासर फोटोसँग अगाडि काठमाडौँ पुग्नु भयो भक्तपुर बालकोट जाने र के पनि नभने एमालेको साथीले सँगै लिएर बालाई भेट्ने। बा 2075 साल माघको 25 गते बाले एमसिसी पास किन गरेको भनेर सोध। यति सोधेको पहिला त्यो प्रश्नको उत्तर लिएर आउने अनि गाउँमा ठुलो कुरा।
कोही अर्को माओवादीको साथीले ठुलो कुरा गर्छ भने उसलाई पनि कोटेश्वरबाट कुमलटार पठाउने, त्यहाँ जाने, बालाई भेट्ने र बालाई त्यही सोध्ने। बाला त तीनटा नीति सोध्ने, 2073 सालको मङ्सिरको सोध्ने, 73 सालको चैतको सोध्ने र 2074 सालको जेठ 19 गते। एक दिन बरु बैठकमा नसलाएको हुनसक्छ। तीनटा बैठकमा पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बैठकले सबैभन्दा बढी एमसिसीको बारेमा निर्णय गरेको छ। अनि अहिले आएर कुनै माओवादीको कार्यकर्ताले काङ्ग्रेसको कार्यकर्तासँग ठुलो कुरा गर्ने, हामीलाई भन्ने, तिनलाई भन्ने जाने। तर कोही पनि जनताले सोच्छ भने जनतालाई बताउने, किन काङ्ग्रेसले गरेको बताउने। काङ्ग्रेसले सरकारमा बस्दा एउटा, प्रतिपक्षमा बस्दा अर्को, भोटको राजनीति गरेन गर्दैन। जनतालाई बताउने, स्वाधीनताको कुरा हामी गर्ने। बिपी बराला जेलमा हुनुहुन्थ्यो, निर्वाचित प्रधानमन्त्री सुवर्ण शमशेरले भारतबाट सशस्त्र क्रान्ति राख्नु भएको छ। हाम्रा स्वयं साथीहरू मारिसकेका थिए। त्यही बेलामा चीन र भारतको बिचमा युद्ध सुरु भयो। आफै एक पक्षीय वक्तव्य निकालेर सुवर्ण शमशेरले भन्नुभयो, बिपी बराला जेलमा रहिराख्दाखेरि पनि म नेपालभित्र भएको तमाम मेरो साथीहरूलाई हतियार छोड्न आग्रह गर्छु। किनकि मेरो साथीहरू जेलमा परे परुन् गरौँ, केही दिन दुःख पाए पाउन्, काङ्ग्रेस दुःख पाए पाओस्। तर अहिले मैले भारतको भूमिबाट यहाँ नेपालमा सशस्त्र सङ्घर्ष गरेँ भने कुनै पनि बेलामा भारत र चीनको बिचको युद्ध नेपालको स्वाधीनता खाने बहाना बन्न सक्छ। 2033 सालमा भारतमा सिक्किम भारतमा विलय भइसके पछाडि 7वटा ज्यान मुद्दा थियो बिपी बरालामा। बिपी बराला नेपाल आउनुभयो। किन? नेपालको स्वाधीनता सिक्किमको जस्तै खतरामा पर्ला। जो पार्टीको कार्यकर्ता हामी नेपालको स्वाधीनता एक इंच पनि तलमाथि हुन्छ भने भोकै मर्न तयार छ। हामी पनि तयार छ। यो माटोको माया हामीलाई दिन्छ। त्यसैले यसका बारेमा कसैले सिकाउनु पर्दैन। हामी सचेत छौँ। काङ्ग्रेसको साथीले बताउन सक्नुपर्छ। हामी भारत, चीन, अमेरिका, जापान, युरोप सब देशसँग मित्रवत सम्बन्ध कायम राख्न चाहन्छौँ। हामीलाई भारत पनि चाहिन्छ, चीन पनि चाहिन्छ। हामीलाई अमेरिका पनि चाहिन्छ, जापान पनि चाहिन्छ। हामीलाई पश्चिम पनि चाहिन्छ। हामी रुस र युक्रेनको युद्धबाट चिन्तित छौँ। हामी भारत र चीन कहिले नलडोस् भन्ने चाहन्छौँ। हामी अमेरिका र चीन मिलोस्, दुईटा महाशक्तिहरू मिलौँ भन्ने चाहन्छौँ। हामी यो नलडौँ भन्ने चाहन्छौँ। कथमकदाजी लडे भने पनि हामी कसैको पक्ष लाग्दैन। हामी हाम्रो भूमि कसैका विरुद्ध प्रयोग गरिँदैन। हामीले कसम खाएका छौँ। हाम्रो संविधानले त्यही कुरा भनेको छ। हामी त्यो प्रति प्रतिबद्ध छौँ। कसैले सिकाउनु पर्दैन। हामी भारतसँग पनि सम्बन्ध राखेका छौँ। भारतसँग पनि असावधानता प्रश्न उठाएका छौँ। चीनसँग पनि सम्बन्ध राखेका छौँ। चीनसँग पनि असावधानता प्रश्न राखेका छौँ। अमेरिकासँग सम्बन्ध राखेका छौँ। अमेरिकाको मतसँग असहमत भएर संयुक्त राष्ट्र सङ्घमा अमेरिकाको विरुद्ध भोट हालेका छौँ। उनले नगर भन्दा भन्ने गरेका छौँ। भारतले नगर भन्दै गर्दा नेपाल स्वाभिमान भएको इन्डिपेन्डेन्ट नेसन, एउटा स्वतन्त्र राष्ट्र। हामी सबैसँग मित्रवत सम्बन्ध राख्छौँ। तर कसैको निर्देशन मान्दैन। कसैले हामीलाई सिकाउनु पर्दैन। हामी नेपालको अर्थतन्त्र एक दिन यस्तो अवस्थामा पुगोस् भन्ने चाहन्छौँ जुन दिन नेपालका युवाहरू कहीँ कतै बाध्यताले काम गर्न जान नपरोस्। नेपालमा कहीँ कतै 1 रुपियाँ पैसा पनि कसैसँग लिनु नपरोस्। हामी त्यो ठाउँमा पुग्न चाहन्छौँ। तर त्यो ठाउँमा पुग्नुभन्दा अगाडिको बाटो अप्ठ्यारो छ भन्ने कुरा जान्दछौँ। 16 खरबको बजेट बनाउनु भएको केपी ओलीले एकपटक 10 खरब रुपियाँ देशभरिबाट राष्ट्रको ढोकीमा जम्मा भएको पैसा जम्मा 10 खरब। 2 खरब रुपियाँ अघिल्लो पटक लिएको ऋणको साउँ र ब्याज तिरेको, अनि 4 खरब रुपियाँ विकासको लागि छुट्याएको। चाहे अहिले त्यसरी जानुभएको बाटो फिट गर्नुहोस्, चाहे अगाडिको बनेपाको बाटो बनाउनुहोस्, चाहे तपाईँको आइटी पार्क बनाउनुहोस्, जेसुकै गर्नुहोस्, विकास र जम्मा छुट्याएको पैसा 4 खरब। अनि 4 खरबको आम्दानी कहाँबाट? 4 खरब मध्ये 4 खरब नै विदेशबाट लिने ऋण। यो पालिको बजेट यसपालिको बजेट हामी चाहन्छौँ यो अवस्था बदलियोस्। हामी चाहन्छौँ 4 खरब होइन, कम्तीमा 1 वर्षमा 10 खरब 15 खरब विकास निर्माणमा खर्च गर्न सकियोस्। हामी छिटोभन्दा छिटो पूर्वाधार बनाउन चाहन्छौँ। त्यो पूर्वाधारलाई उत्पादनसँग जोड्न चाहन्छौँ। हामी नेपालको औद्योगिकीकरण गर्न चाहन्छौँ। हामी छोरा र छोरीलाई मलेसिया इजरायल पठाउनु पर्ने बाध्यता अन्त्य गर्न चाहन्छौँ। हामीले राम्रोसँग थाहा छ इजरायल मलेसिया कतार हाम्रा भाइ बहिनीहरू त्यहाँ अहिले नजाने हो भने, यिनले दिन रात दुःख नगर्ने हो भने नेपालको एउटा पनि धन्दा चल्नेवाला छैन। हामीले राम्रोसँग थाहा छ।
हामी अवस्था बदल्न चाहन्छौँ। त्यसको लागि अघि मैले भने नेपालसँग जम्मा वर्षको 10 खरब मात्र आम्दानी छ। 10 खरबको तल भत्ता, पेट्रोल, तेल र हिजो लिएको ऋणको साउ र ब्याज तिर्दा मात्रै जान्छ भन्ने पनि थाहा छ। अब हामीसँग जम्मा दुईटा बाटो छ। अर्को बाटो विदेशबाट ऋण ल्याउने। विदेशबाट धेरै ऋण लियो भने श्रीलङ्काको हालत हुन्छ भन्ने जान्नुहोस्। आज श्रीलङ्काको अवस्था कस्तो छ? आज श्रीलङ्काले हिजो लिएको ऋण तिर्न अहिले नयाँ ऋण लिइरहेको छ। तपाईँले तपाईँको भरोसाबाट माथि सक्नुहुन्छ त? एउटा ब्याङ्कबाट ऋण लियो, एउटा सहकारीबाट ऋण लियो, त्यो सहकारीको ऋण च्यापेपछि उनले 36% साउसँग ऋण लिन्छ। 36% ऋण लियो, त्यो तिर्न सक्दैन, अलिकति अर्को साउबाट ऋण लिन्छ, अलिकति बनाउँछ चेक दिन्छ, अलिकति भाग्छ। देश पनि यस्तै। श्रीलङ्काको हालत त्यही भएको छ। यता बनाउन ऋण लियो, उता बनाउन ऋण लियो, ऋण तिर्न सकेन, टाट पड्केको छ। हामीले मलाई टाट नपड्कोस् भन्ने चाहन्छु। त्यसैले विकास पनि नरोकियोस्। चीन, भारत, अमेरिका, जापान संसारका सबै देशसँग सम्बन्ध रहोस् र त्यो देशहरूसँगको सम्बन्धबाट बुद्धि पुऱ्याएर तिनीबाट अवस्था अमेरिकासँग लियौँ। आज हामी अरू माथिका देशहरूसँग पनि त्यो सम्बन्ध प्रयोग गरेर नेपालको पूर्वाधारको लगानी भित्राउन सकियोस् र केही वर्षभित्रमा त्यो लगानीको आधारमा पूर्वाधारहरू बनाएर त्यसको आधारमा देशको अवस्था बदल्न सकियोस् भन्ने चाहन्छु। यो काङ्ग्रेसको हराम, यो काङ्ग्रेसको बुझाइ, यो काङ्ग्रेसको चाहनाहरूसँग लुकाउनु पर्ने कुरा केही पनि छैन। र काङ्ग्रेसको साथीहरूले मलाई थाहा छ, तपाईँहरू जनताको रिसो लानुपर्छ। तपाईँलाई जाँदै गर्दा यो पटक के भन्नेवाला छ? अस्ति अमेरिकाको सैनिक आउँछ भनेर तपाईँलाई भने, तपाईँले बहस गर्न सक्नुभयो, अन्यथा नदिनु होला, तपाईँले बहस गरेर भाग्नुभयो। अब यो पटक तपाईँलाई के भन्नेवाला छ कङ्ग्रेसले भने मागेर देश चल्छ भन्नेवाला छ। तपाईँ फेरि बहस गर्न सक्नुभयो भने भाग्नुपर्छ। तपाईँले मण्डलले आएर भन्छ, उहिले राजाको पालो भन्छ, त्यसलाई बताउनुहोस् 2046 सालमा पञ्चायत ढलेर गिरिजाप्रसादको सरकार आउँदै गर्दा नेपालको खुट्टुकेमा जम्मा 12 अरब रुपियाँ जम्मा हुन्थ्यो। जम्मा 12 अरब। त्यो 12 अरब मध्ये करिब 6 अरब रुपियाँ त पञ्चायतले लिएको ऋणको साउ र ब्याज तिर्नु पर्थ्यो। मण्डलले ठुलो कुरा छ। उसले भन्छ हामीलाई लिएर देश चलाउने भन्छ। अनि अस्ति भर्खर केपी ओलीको सरकार बस्ने 16 खरबको बजेटमा 4 खरब ऋण लिएर विकास गर्ने भनेर भन्यो। उसले के भन्छ? लिएर देश चल्छ। त्यो बजेट पढ्नुस् एकपटक, पल्टाउनुस् एकपटक, भोग्नुस् एकपटक तथ्य र तथ्याङ्क। अब काङ्ग्रेसको सब प्रत्येक साथीले बुझ्नुपर्छ, पढ्नुपर्छ। नभए तपाईँलाई भनिरहेको छु, सबै साथीले कुरा गर्नुभयो, अघि उनीहरूले कुरा गर्दै हुनुहुन्थ्यो। अहिले पनि म देशभरि जान्छु, गाउँ गाउँमा गएर एउटा कुरा भनिरहेको हुन्छु। नेपाली कङ्ग्रेसले उद्योग बेच्यो। तपाईँलाई भन्छ कि भन्दैन? काभ्रे जुत्ता उद्योग बेच्यो, चिनीको उद्योग बेच्यो। पञ्चायत कालमा जब पञ्चायत हल्यो, काङ्ग्रेसले सरकार चलाउने बेला मैले भने जम्मा 12 अरब रुपियाँ राजस्व उठ्यो। 63वटा उद्योग मध्ये सरकारले चलाएको उद्योगको घाटा मात्रै वर्षको 1 अरब रुपियाँ सरकारको भूमिबाट तिर्नु पर्थ्यो। सरकारले जुत्ता बनाउने होइन, चिनी बनाउने होइन, सरकारले जुत्ता, चिनी, चुरोट बनाएर नाफा दिएन, 1 अरब घाटा तिर्नु पर्थ्यो। उद्योग सरकारले के गर्यो? सरकारले उद्योग बेच्यो। आज तपाईँ बुद्धगयामा चढ्नुहोस्, यतिहरूमा चढ्नुहोस्, टेलिफोन के को चलायो? तपाईँ सबै हेर्नुहोस् गरेको। नेपाली काङ्ग्रेस सरकारले फरक ढङ्गले सोच्यो। उसले भने सरकारले उद्योग धन्दा चलाउने होइन, उद्योग धन्दा चलाउने वातावरण बनाउनु, उद्योग धन्दा त निजी क्षेत्रले चलाउनु। केही उद्योग धन्दा माओवादीले बन्द गरा, गाउँ गाउँ बन्द गरा। केही उद्योग धन्दा चल्न नसक्ने नीति एमाले बनायो। आज जेम चाहिँ काङ्ग्रेसको नीतिको कारणले गर्दा चलेको छ। तर एउटा एमालेको वा माओवादीको मान्छे मञ्चमा उभिएर काङ्ग्रेसलाई के भन्छ? उद्योग बेच्ने भन्छ। तर काङ्ग्रेसको साथी दलबाट के जवाफ फर्काउन सक्दैन भने वर्षको 1 अरब रुपियाँ घाटा खाने उद्योग चलाउनुको सट्टा आज अरबौं रुपियाँ राजस्व तिर्ने उद्योग नेपालमा जुन चलेको छ, वर्षमा केही सय रोजगारी दिने उद्योग चलाउनुको सट्टा आज हजारौं रोजगारी दिने जुन उद्योग चलेको छ, यो कुरामा काङ्ग्रेस गौरव गर्छ। यदि उद्योग बेच्नु गलत थियो भने ओलीको, खनालको, भट्टराईको, नेपालको तमाम नेपालको कम्युनिस्ट पार्टीको नेताको सरकार बन्दै गर्दा कुनै पनि कम्युनिस्ट पार्टीको नेताको सरकारले किन नेपालमा एउटा पनि उद्योग खोल्यो? किन चुरोट उद्योग नखोल्यो? किन सिमेन्ट उद्योग नखोल्यो? किन चिनी उद्योग नखोल्यो? भन्छ तपाईँलाई ठुलो ओलीले पनि भन्दैन, सानो ओलीले उसको कार्यकर्ताले पनि भन्दैन। तर उसले एक खरड के भन्छ? उद्योग बेच्नेहरू भन्छ। किन? हामी बोल्न सक्दैनौँ, हामी प्रश्न गर्न सक्दैनौँ। ऊ मात्रै बोल्छ, उसले भय बेच्छ,
उसले भ्रम बेच्छ, लगातार बेच्छ, भोलि पनि बेच्छ। काङ्ग्रेसले पढेन भने, काङ्ग्रेसले बुझेन भने, काङ्ग्रेसले तर्क गर्न सकेन भने खेलिरहेछ। त्यसैले म पार्टीको साथीलाई आग्रह गर्छु, एमसीसी को प्रकरण एउटा मौकाको रूपमा आएको, एउटा परियोजना आउने वा नआउनेले देश बन्ने वा नबन्ने निर्धार गर्दैन। अमेरिकाले, भारतले, चीनले कसैले बनाइदिएर नेपाल बन्ने पनि भयो, बनाउने हामीले गर्ने हामीले। तर हाम्रो त्यसको छनौट के हो? हाम्रो बिचमा हामी यो बेलामा के गर्न चाहन्छौँ, नेपालको राजनीतिको प्रवृत्ति के हो, यो कुरा जनताको बिचमा लिएर जानुपर्नेछ। र तेस्रो कुरा र अन्तिम कुरा भनेको हामी 5 वर्षको मौका पायौँ भने के गर्छौँ भन्ने कुरा बताउनु पर्नेछ। नेपाली कांग्रेसले 5 वर्ष देश चलाउन पाओस्, संविधान निर्माणको काम टुङ्गिएको छ। हामी संविधानलाई तलमाथि दिन्नौँ, हामी ओलीजीले गर्नुभएको जस्तो कुनै पनि दुर्घटनामा नेपाललाई लिएर जान्नौँ। हामी 5 वर्ष सम्पूर्ण ध्यान दृष्टि आम नागरिकको जीवन स्तर उठाउने कुरामा लगाउन चाहन्छौँ। कसको घरमा जन्मियो, कसको परिवारमा जन्मियो, त्यसको आधारमा एउटा नेपाली नागरिकको भाग्य र भविष्य निर्धारण हुने अवस्था बदल्न चाहन्छौँ। साथीहरूले धेरै कुरा गर्यो, व्यवस्था बदलियो, अवस्था बदलियो। हामी यो व्यवस्थालाई ठिक ढङ्गले सञ्चालन गरेर जनताको अवस्था बदल्न चाहन्छौँ। हामी आम नेपालीका छोराछोरीले पढ्ने विद्यालय बदल्न चाहन्छौँ। मैले आफै बनाएर संसदमा पास गराएको कानुन, स्वास्थ्य बिमाको कानुन, जुन कानुनले भन्दछ नेपालको विनोद चौधरीले पनि वर्ष बोके पैसा तिर्नुपर्छ। सडकको छेउमा बसेर मकै पोलेर बेच्नेले पैसा तिर्न नसक्ने गर्दा उसको पैसा सरकारले हालिदिनुपर्छ। तर विनोद चौधरी अस्पतालमा सुत्नु भयो भने त्यो मकै बेच्ने जसको कोही छैन, घरबार छैन, त्यो कुनै अस्पतालमा सुत्न गयो भने पनि उसको अस्पतालको बिल 12 लाख रुपियाँ पनि 15 लाख रुपियाँ उठे पनि 1 रुपियाँ पैसा नतिरे पनि उसको उपचार गर्नु पाउनुपर्छ भन्ने कानुन बनाएको छ। यो कानुन लागू गर्न चाहन्छ। हाम्रो अवस्था कस्तो छ? नेताजी बिरामी हुनुहुन्छ, सरकारले पारित गर्छ, नेताजी पैसाले उपचार गर्न जानुहुन्छ, सिङ्गापुर जानुहुन्छ, भारत जानुहुन्छ, उपचार गर्नुहुन्छ, फर्केर आउनुहुन्छ, अनि एयरपोर्टमा आएर प्रेस कन्फरेन्स गर्नुहुन्छ, अनि भन्नुहुन्छ सबलाई सोधेर तपाईँलाई सन्चै छ भनेर सोध्नुहुन्छ। हाम्रो 50 लाख लिएर जानुहुन्छ, हाम्रो 80 लाख लिएर जानुहुन्छ, उपचार गरेर आउनुहुन्छ, अनि यहाँ आएर मुठी कसेर अनि फेरि हामीलाई नै दिनुहुन्छ। हामी यो अवस्था बदल्न चाहन्छौँ। हामी कतार र मलेसिया गएका हाम्रो भाइ बहिनीहरूलाई फर्काउन चाहन्छौँ। हामी कतार र मलेसिया जान बाध्य भएका हाम्रो भाइ बहिनीहरूलाई नेपालमा रोक्न चाहन्छौँ। तर गीत गाएर रोकिन्न। त्यही यहाँ रोजगारी पाउनुपर्छ। रोजगारी पाउनका निम्ति 4 खरबको तपाईँहरूको त काभ्रे हो, तपाईँहरूको त दुध उत्पादन गर्ने ठाउँ हो, फलफुल तरकारी उत्पादन गर्ने ठाउँ हो, तपाईँहरूको कथा केही फरक होला, तपाईँहरूको व्यथा फरक छैन। 4 खरब रुपियाँको नेपालले वर्षको कृषिको उत्पादन दिन्छ। एउटा कुखुराको मासु बाहेक त्यो पनि कुखुराको लागि चाहिने, दानाको लागि चाहिने मकै भटमास त्यो पनि दिन्छ। सबै कुरा दिन्छ। 4 खरब हेर्नुहोस् त। छोरा र छोरी मलेसिया पठायो, तिनले कमाएर नेपाल पैसा पठाउँछ। त्यो पैसाबाट हामी दुध दही सबै कुरा किनेर, तरकारी फलफुल चामल सबै किनेर हाम्रो भान्सा चलाउँछौँ। अनि त्यसमा उठेको जुन कर छ त्यो करबाट सरकारले ढुकुटीमा भर्छ। अनि आएर बस्यो भने यसो छाती खोल्छ र मैले सरकार चलाउन पाएँ भने भत्ता बढाएर डबल बनाइदिन्छ। हामी प्रश्न गर्ने, हामी अवस्था बदल्न चाहन्छौँ। हामी केटाकेटीलाई रोजगारी सृजना गर्न चाहन्छौँ। त्यो रोजगारी सृजना गर्नको लागि पूर्वाधार चाहिन्छ भन्ने कुरा जान्दछौँ। त्यो पूर्वाधार बनाउन चाहन्छौँ। हामी नेपाललाई मान्छे बेच्नेको देश होइन, सामान बेच्नेको देश भनेर चिनाउन चाहन्छौँ। यो ठान्ने हो। काङ्ग्रेस र कम्युनिस्टको फरक नेताहरूले धेरै कुरा बताउनु भयो। एउटा सक्छु म, काङ्ग्रेस र कम्युनिस्टको फरक यही हो। एमसीसी प्रकरणबाट बुझ्ने कुरा पनि यही हो। काङ्ग्रेस नेपाललाई मान्छे बेच्नेको देशबाट सामान बेच्नेको देश बनाउन चाहन्छ। हामी त्यही मान्छेहरूबाट हाम्रो बिजुली, हाम्रो सडक, हाम्रो पूर्वाधार प्रयोग गरेर सामान बनाउन चाहन्छौँ र सामान विश्वको बजारमा बेच्न चाहन्छौँ। यो काङ्ग्रेसले गर्न चाहन्छ। 5 वर्षभित्र गर्न चाहन्छ। यो मौका चाहन्छ। 5 वर्षभित्र लिएर आएको यो बाछा पुरा गर्नको लागि सङ्घको सरकार भएर मात्र हुँदैन, माथि सिंहदरबारको सरकार भएर मात्र हुँदैन, बनेपाको सरकार चाहिएको छ, धुलिखेलको सरकार चाहिएको छ, 5 सालको सरकार फेरि चाहिएको छ, अरू पालिकाको सरकार चाहिएको छ। यो सरकार एकपल्ट जनताले गरेर भन्छ। हामी नेपाली कम्युनिस्ट पार्टी होइन, हामी 20 वर्ष 50 वर्ष भन्दैनौँ, केवल 5 वर्षको मौका दिनुहोस् एकपल्ट। यो मौकामा हामी चुक्यौँ भने अर्को 20 वर्ष रुख चिन्हमा मत माग्न आउँदैनौँ भनेर भन्ने हिम्मत गरेर काङ्ग्रेसको साथीहरूको नाम लगाउनु परेको छ। यो पटक मतदातालाई भन्नुभएको छ। त्यसका निम्ति ठुलो स्तरको एकता चाहिएको छ, उच्च स्तरको एकता चाहिएको छ, विश्वास चाहिएको छ, सङ्गठनमा क्रियाशीलता चाहिएको छ। मैले साथीहरूलाई पटकपटक भनेको छु, यो अधिवेशनमा म नेपाली काङ्ग्रेसको उम्मेदवार, मैले पार्टी सभापतिको उम्मेदवार हुँदै गर्दा
मैले आदरणीय पार्टी सभापति शेरबहादुर देउवालाई मत हालेको होइन। पार्टी सभापति शेरबहादुर देउवाले पनि मलाई खास मैले पनि माग्नु मलाई मत हालेको होइन। तर 4 वर्ष एक ठाउँ पनि नछुटिकन मैले मेरो पार्टी सभापति शेरबहादुर देउवालाई सहयोग गर्नु यो मेरो कर्तव्य हो। त्यो अधिवेशनको क्रममा हाम्रो आफ्नो छनौट हुन्छ, छनौट पनि सक्छ। अब 4 वर्ष शेरबहादुर देउवाले पनि आफूले उठाएको महामन्त्री जस्तै मलाई सँगै माया गरेर राख्यो, मलाई सँगै काम गराउने, मलाई सँगै विश्वास गर्यो। पार्टीको धर्म यही, नभए किन अधिवेशन गर्ने, नभए किन चुनाव गर्ने? जित्नेले हार्नेलाई देख्यो कि लहटिहाल्ने, हार्ने जित्ने देख्यो भागिहाल्ने। त्यसो गरेर त्यसको प्रतिस्पर्धा किन गर्ने? सङ्गठन यसरी किन चलाउनु? जितेर हार्ने पार्टीभित्र हुँदैन। कसैले भूमिका पाउँछ, कसैले फरक भूमिका पाउँछ। त्यसैले वडादेखि माथि केन्द्रसम्म म पार्टीको साथीलाई आग्रह गर्न चाहन्छु, हाम्रो बिचमा उच्च स्तरको एकता बनाएर हामीले एकै ठाउँ बाँधिएर हामी एउटै भएर अगाडि जानुपर्नेछ। चुनावको बेलामा गठबन्धन हुन्छ कि हुँदैन मलाई थाहा छैन। म नेपाली कांग्रेस पार्टीले चुनावमा कुनै पार्टीसँग तालमेल गर्नु हुँदैन भन्ने मत राख्दिनँ। मेरो भन्दा फरक मत राख्ने साथीहरू पनि पार्टीमा हुनुहुन्छ। कांग्रेसले तालमेल गर्नुपर्छ, उहाँहरू पनि पार्टीको हिस्सा हुनुहुन्छ, उहाँहरूको आफ्नो दृष्टिकोण छ। हामी खुला पार्टी गएकोले हाम्रो फरक फरक दृष्टिकोण छ। हामी छलफल गर्छौँ, केही दिनमा बैठक बस्छौँ, केन्द्र समितिको बैठकबाट म मेरो मतमा पार्टीलाई ल्याउने प्रयास गर्छु, अर्को साथीले आफ्नो मतमा पार्टीलाई लिएर जाने प्रयास गर्नुहुन्छ। मेरो मत पार्टीको मत बन्यो खुसी हुन्छु। मेरो मत पार्टीको मत बनेर भनेको जुन मत पार्टीको मत बन्छ त्यो मतलाई मान्छु। अन्य पार्टी चल्छ, हामी सबैले आफ्नो मत राख्छौँ। उम्मेदवार छान्ने बेला पनि त्यही हो। उम्मेदवार छान्ने बेलासम्म मलाई यो उम्मेदवार चाहिन्छ भन्न पाइन्छ, फलानु भयो भने जित्छ भन्न पाइन्छ, फलानु भयो भने त बर्बाद हुन्छ पनि भन्न पाइन्छ। तर उम्मेदवार पार्टीले तय गरेको गरे त्यो बेलामा तपाईँले फलानु गरेको हुनाले उम्मेदवारको झोला पाउँदैन भन्दा बोल्दिन भन्नुभयो भने त्यो पाप लाग्छ। अघि माधवजीले भनेको कुरा ठिक, मैले ठाउँ ठाउँ भन्दै आएको छु। पार्टीको सदस्यता छोडेर मतदाता मात्रै हो तपाईँ भने तपाईँले भन्न पाउनुहुन्छ। किनकि मतदाताले जो पनि उम्मेदवार मन परेन रोज्न पाउँछ, फरक पर्छ। मतदाताले पार्टी बदल्न पाउँछ, मतदाता कसैको भेडा होइन, कार्यकर्ता पनि होइन। तर कार्यकर्ताको धर्म हुन्छ। कांग्रेसको क्रियाशील सदस्यता लिने, कसम खाने, शपथ खाने, अनि उम्मेदवार मन परेन मैले लुकेर गएर आए झिम्काएर अर्को चिन्हमा भोट हाल्यो भने अरू केही गरे पनि नहुने। मतदाताले पार्टी फेर्यो भने पाप लाग्दैन। तर भगवान विश्वास गर्नुहुन्छ छोरी छोरी माताको कुरा गर्दै थियो, साक्षीले देख्नुहुन्छ तपाईँले जति ढाक्नुहोस् न तपाईँलाई नै हालेको भनेर रामदेवजी तपाईँलाई नै हालेको भन्न हालेर भगवानले देखे थाहा पाएकै हो। त्यसैले त्यो पापको घडा भइले जान्छ। त्यसैले पार्टी बरु भनेर जाने, छोडेर जाने बरुमा हाल्दिनँ भन्ने, तर सँगसँगै हिँड्ने पार्टीले नहाल्ने त्यो पाप हुन्छ। जसरी जनताबाट जितेर आएको जनप्रतिनिधि भएर जनताबाट जितेर आएको जनप्रतिनिधिले राज्यको ढुकुटीबाट 1 रुपियाँ पनि अपचलन गर्छ भने जति उसले म ढाँडेर गरेको छु भनेर भनेको त्यो पापै हुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले स्थानीय सरकारहरूले लुकेर गरेको त्यो पापको घडा भरिसकेको छ। वैशाख 30 गतिलाई हामीले छोड्यो। त्यसको आधारमा पाप गर्दैन। त्यसैले आम पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो एउटा सुवर्ण मौका कांग्रेसलाई आएको छ। उच्च मनोबलका साथ साथीहरूले काम गरौँ। यो बेलामा गाउँ छौँ, हिजो कति हजारले भोट हारेका थियौँ, बिर्सौँ। यही ठाउँमा जितेका पनि त हो नि त हामीले। हिजो भनेको जितेको होइन कुनै बेला, दुर्गे हामी कुनै बेला हामी यो ठाउँ जितेको होइन, कालो जितेको होइन, हामी कुनै बेला जितेको पनि जनता विजयी छन्। यो पटक कांग्रेसलाई जिम्मा दिन आतुर छन्। खालि हामीले हाम्रो कुरा सही ढङ्गले लिएर जानुपर्नेछ, खालि हामीले एकताबद्ध गरेर जनताको बिचमा जानुपर्नेछ। शानदार ढङ्गले यो पटक 13वटा पालिकामा कति 49वटा वडा छ तपाईँहरूको, 135वटा वडा छ। वडा जितेर पालिका जित्यो अर्थ हुँदैन, पालिका जितेर प्रदेश जित्यो अर्थ हुँदैन, प्रदेश जित्यो वटा सङ्घ जित्यो अर्थ हुँदैन। हामीले सबै ठाउँमा गऱ्यौँ भने जम्मा जनतालाई जाने भन्ने हो। 5 वर्षको मौका दिनुहोस् भनेर भन्ने र त्यसमा बसेर काम गर्ने। यति काम गर्न सक्यो भने शानदार ढङ्गले नेपाली कांग्रेसले यो पटक विजय प्राप्त गर्छ र आजको कार्यक्रमले तपाईँको विजय यात्रामा केही इटा थप्छ भन्ने विश्वास व्यक्त गर्दै महेश लगायत पार्टीका साथीहरू जति महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको छ उहाँहरू सबैलाई आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।